प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताउनु भएको छ। सोमबार काठमाडौँमा राष्ट्र बैंक नेपाल राष्ट्रिय कर्मचारी संगठनको चौथो केन्द्रीय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुन नसक्ने भन्दै सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताउनु भएको हो। भ्रष्टाचारीलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले समर्थन र एकीबद्धता गरेको भन्दै उहाँले भ्रष्टाचारीलाई कुनै पनि बहानामा बचाउने काम नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले तरलता र ब्याज दर लगायतका अन्य कतिपय परिसूचकमा समेत सुधार आएको भन्दै अर्थतन्त्रका अन्य क्षेत्रका समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ केन्द्रित गर्न जरुरी रहेको बताउनुभयो। सरकारले अर्थतन्त्रलाई सङ्कटतर्फ जानबाट रोक्न चालेको कदमहरूको कारण अहिले शोधान्तरमा उल्लेख्य सुधार आएको र विदेशी मुद्राको सञ्चिति पनि बढेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले अल्पविकसित मुलुकबाट विकसित मुलुकमा स्तरोन्नति हुने, दिगो विकासका लक्ष्य पूरा गर्ने लगायतका विकास र समृद्धिको लक्ष्य हासिल गर्न राज्यका सबै अङ्ग, निजी क्षेत्र र सबै सरकारवालाहरूले समन्वयात्मक पहल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले आफ्नो नेतृत्वमा सरकार बनेपछि अर्थतन्त्रमा देखा परेका चुनौती सामना गर्न केही महत्त्वपूर्ण कदम चालिएको, सार्वजनिक सेवा प्रवाह हुने ठाउँमा लामो लाइन बस्नुपर्ने र बिचौलियाबाट ठगिनुपर्ने अवस्थामा सुधार भएको र किसानहरूले सहज रूपमा पाउने गरी मलको आपूर्ति सुनिश्चित हुन लागेको धारणा राख्नुभयो। विश्वलाई नै आक्रान्त पारेको कोभिड-19 को महामारी र पछिल्लो समयको रुस युक्रेन युद्धबाट आपूर्तिमा आएको अवरोधले नेपालको अर्थतन्त्र र जनजीवनमा गम्भीर असर पर्न गयो। आर्थिक क्रियाकलाप सुस्त हुन गएकोले आर्थिक वृद्धि पनि अपेक्षा अनुसार हुने अवस्था रहेन। गत आर्थिक वर्षमा शोधान्तर घाटा उच्च रहेको थियो भने विदेशी विनिमय सञ्चिति न्यून स्तरमा झरेको थियो। सरकारले अर्थतन्त्रलाई सङ्कटतर्फ जानबाट रोक्न चालेका कदमहरूका कारण अहिले शोधान्तरमा केही उल्लेख्य सुधार आएको छ र विदेशी मुद्राको सञ्चिति पनि बढेको छ। त्यसैगरी तरलता र ब्याज दर लगायतका अन्य कतिपय परिसूचकहरूमा समेत सुधार आउँदै गएको छ। अब हाम्रो ध्यान अर्थतन्त्रका अन्य क्षेत्रका समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ केन्द्रित हुन जरुरी छ। यसअघि भइआएका र गरिआएका कामको निरन्तरताबाट मात्र हामी अघि बढ्न सक्दैनौँ। रेडिकल रिफर्म भन्न मन पराउँछु आजकल म। आमूल सुधार, सामान्य सुधार होइन, आमूल सुधार र संरचनात्मक रूपान्तरणको आवश्यकता देखिएको छ। अल्पविकसित देशबाट विकसित देशमा स्तरोन्नति हुने, दिगो विकासका लक्ष्य पूरा गर्ने लगायतका विकास र समृद्धिको लक्ष्य हासिल गर्न राज्यका सबै अङ्ग, निजी क्षेत्र र सरकारवालाहरूले समन्वयात्मक पहल कदमी लिन जरुरी छ। हामीले राजनीतिक क्षेत्रमा पक्कै पनि महत्त्वपूर्ण परिवर्तन हासिल गरेकै हो, तर त्यसै मुताबिक जनताको आर्थिक सामाजिक स्तरमा परिवर्तन हुन सकेको छैन। यसबाट आम जनमानसमा एक प्रकारको निराशा पैदा भएको कुरा पनि साँचो हो, जुन विभिन्न माध्यमहरूबाट प्रकट भइआएको हामीले देखेका र महसुस गरेका पनि छौँ। हामीले व्यवस्था बदले पनि अवस्था बदल्नमा केन्द्रित हुन सकेनौँ। यसका लागि हामीले सबैजसो क्षेत्रमा फड्को मार्ने किसिमले काम नगरी आम नागरिकको अवस्थामा परिवर्तन हुने देखिएको छैन। सङ्घीय संरचनामा गएपछि देश, सङ्घ, प्रदेश र स्थानीय तहले सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका कार्यलाई अझ छिटो, छरितो र गुणस्तरीय बनाउन सक्ने आधार तयार भएको छ। 3 तहको नयाँ संरचनालाई कार्यान्वयनमा ल्याउन आवश्यक पर्ने कानुन, कार्यविधि, पूर्वाधार निर्माणका प्रमुख कार्यहरू सम्पन्न भएका छन्। अब जनशक्ति व्यवस्थापनको कार्यलाई उचित ढङ्गले सम्बोधन गरेपछि सङ्घीय संरचनाबाट देश र जनताले प्राप्त गर्न सक्ने लाभ उच्चतम स्तरमा पुग्न सक्ने देखिन्छ। नेतृत्वमा सरकार बनेपछि सुरुदेखि नै अर्थतन्त्रमा देखा परेका चुनौती सामना गर्न केही महत्त्वपूर्ण कदमहरू चालिएका छन् भने सुशासन, समृद्धि तथा सामाजिक न्याय लक्षित विभिन्न नीति र कार्यक्रमहरू कार्यान्वयनमा लान सुरु गरिएको छ। सार्वजनिक सेवा प्रवाहमा हुने ठाउँमा
लामो लाइन बस्नुपर्ने र बिचौलियाहरूबाट ठगिनुपर्ने अवस्थामा उल्लेख्य सुधार आएको छ भन्न पाउँदा मलाई खुसीको महसुस हुन्छ। विद्यालयहरूमा समयमै पाठ्यपुस्तक पुग्यो भन्न पाउँदा पनि मलाई गर्वको महसुस हुन्छ। किसानहरूले बेलैमा मल पाउने गरी मलको आपूर्ति पनि सुनिश्चित हुँदैछ। अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्तन हुनै सक्दैन। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ। यो कुरा पछिल्ला केही कार्यवाहीहरूबाट प्रष्ट भइ पनि सकेको छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनता, बौद्धिक समुदाय र विभिन्न माध्यमबाट प्राप्त भइरहेको समर्थन र एकबद्धताका लागि म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसबाट प्राप्त ऊर्जाले अझ थप शक्तिका साथ सुशासनमा अघि बढ्न प्रेरणा मिलेको छ। देशमा अन्य क्षेत्रमा केही प्रगति भए तापनि उत्पादन र रोजगारी वृद्धितर्फ हामीले प्रगति गर्न अझै सकेका छैनौँ। यसैको फलस्वरूप उपभोग्य वस्तुहरूको ठुलो मात्रामा आयात गर्नु परेकोले व्यापार घाटा चुलिँदै गएको छ। त्यसै गरी रोजगारीको खोजीमा प्रतिदिन ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशिनु परेको अवस्था छ। यसो हुनमा हाम्रो नीति, योजना र कार्यक्रम तथा तिनको कार्यान्वयन प्रभावकारी हुन नसक्नु प्रमुख कारण हो भन्न हामीले अप्ठ्यारो मान्न हुँदैन। यस अवस्थालाई मनन गरी अब हामीले हाम्रा नीति, योजना र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने देखिएको छ र प्रभावकारी हुन नसकेका कतिपय कार्यक्रमहरूलाई खारेज गरेर नयाँ कार्यक्रम कार्यान्वयनतर्फ लाग्न आवश्यक छ र सरकार त्यसै दिशातिर अगाडि बढ्दैछ। उहाँले सीमित व्यक्ति तथा समूहले बैंकिङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्ने, उपलब्ध स्रोत साधन प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुत्पादक वा कम उत्पादक क्षेत्रमा केन्द्रित हुने देखिएको र यसका कारण पनि अर्थतन्त्रमा समस्या देखिएकाले यस्तो प्रवृत्तिलाई रोक्न केन्द्रीय बैंक तथा बैंकिङ क्षेत्रले समयमै उचित कदम चाल्नु आवश्यक रहेको बताउनुभयो। राष्ट्र बैंकले हालै मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत उद्योगी व्यवसायलाई केही राहत दिने व्यवस्था गरेको भन्दै उहाँले आगामी दिनमा लगानी र आर्थिक क्रियाकलाप बढाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका एमाले नेता टोप बहादुर राईमाझीलाई अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्न काठमाडौँ अदालतले अनुमति दिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँले उक्त प्रकरणमा हिरासतमा राखेर अनुसन्धान गर्नका लागि म्याद थप गरिएको हो। शरणार्थी प्रकरणमा फरार राईमाझीलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको थियो। यस्तै उक्त प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाडसँग जिल्ला सरकारी वकिलको कार्यालयले बयान लिएको छ। सोमबार बयान नसकिएकाले मंगलबार पनि बयान लिइने सरकारी वकिलको कार्यालयले जनाएको छ। नेकपा एमाले भारतले नेपालमा आफ्नो एजेन्डामा सहमति गर्न दबावको कूटनीति बनाएको तर्क गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा एमाले सांसद रघुजी पन्तले नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमणबाट रोकेर जनताले हटाएको पूर्व राजालाई स्वागत गरेर भारतले दबावको कूटनीति बनाएको तर्क गर्नुभएको हो। भारतले आफ्नो एजेन्डा पूरा गर्नका लागि नेपाललाई दबाव दिएको उहाँले बताउनुभयो। उहाँले दबावको कूटनीतिमा नपर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिनुभयो। पन्तले स्वतन्त्र देशको प्रधानमन्त्रीले राष्ट्रको स्वार्थलाई हेरेर एजेन्डा तय गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालले असंलग्न परराष्ट्र नीतिबाट सन्तुलन गुमाउँदै जानु दुःखद भएको जिकिर गर्नुभयो। भारतीय दूतावासको दबावमा, यो मेरो भनाइ होइन, कान्तिपुरमा छापिएको छ, भारतीय दूतावासको दबावमा राष्ट्र ब्याङ्क इन्भल्भ कम्पनीलाई नदिएर भारतीय कम्पनी जीएसआईलाई त्यो ठेक्का दिने प्रपञ्च, त्यो प्रस्ताव सरकारले लाँदैछ। भारत भ्रमणको क्रममा एजेन्डा बन्दैछ। नेपालले स्थापित गरेको कम्पनी 1 नम्बरमा छ र त्यसको लगानी 78 करोड रुपियाँ छ। भारतीय कम्पनी 10औं नम्बरमा छ र त्यसको लगानी पुँजी 10 करोड छ। बडा गजब छ। मलाई चिन्ता के लाग्यो भन्दाखेरि कि 10 दिन अगाडि गर्ने एउटा निर्णय त्यही तर्कमा कि गोपनीयता, नेपालको गोपनीयता विदेशी हातमा जान्छ भन्ने, अनि नेपालको वित्तीय गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने?
नेपालको कम्पनी हुँदाहुँदै राष्ट्र ब्याङ्क इन्भल्भ भएको कम्पनी हुँदाहुँदै प्रधानमन्त्रीले त्यो आग्रहलाई लत्याएर यो एजेन्डा बनाइयोस् भनेर परराष्ट्रलाई राष्ट्र ब्याङ्कले चिठी लेखेको छ। त्यो योजना लत्याउने अनि अर्को कम्पनी विदेशी कम्पनीको लागि प्रधानमन्त्री दबावमा पर्ने। सभामुख महोदय, म आज यहाँ सबै मान्यहरूलाई पनि भन्छु कि कनक दीक्षितको हिमालमा छापेको लेख यो जेठ महिनाको हेरौँ। त्यो उहाँको भारतको प्रसिद्ध अनलाइन द वायरमा छापिएको अङ्ग्रेजी लेखको अनुवाद हो। त्यहाँ कसरी भारतीय गुप्तचर संस्थाहरूले र भारतीय संस्थापनले नेपालका राजनीतिक दलहरूभित्र हस्तक्षेप गरिरहेको छ, कसरी नेपालभित्र हस्तक्षेप गरिरहेको छ र कसरी नेपालभित्र खेलिरहेको छ भन्ने विषयमा विस्तृत चर्चा छ। र मलाई बडा गजब लाग्यो, हाम्रो प्रधानमन्त्री भारत जान्छु जान्छु भन्नुहुन्छ, भारत भ्रमण सरेको सरै छ, फेरि कहिले हुने हो थाहा छैन। तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिएको छ। र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री मुख्यमन्त्री र मन्त्रीहरू नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, यही हो के भारतको प्रधानमन्त्रीलाई आउन के अरे भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने, तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने र प्रेसर डिप्लोमेसी, यो ओल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो, दबावको कूटनीति, प्रेसर डिप्लोमेसी। के एजेन्डा मेरो पुरा गर्छौ, त्यो एजेन्डा तिमीले बोकेर आउने एजेन्डामा कार्यसूचीमा पर्छ कि पर्दैन, अनि मात्र म भारतमा तिमीलाई स्वागत गर्छु भनेर त्यसको सट्टा दबाब दिन राजालाई भारतमा स्वागत गरियो, बोलाइयो पूर्व राजालाई। त म भन्छु सभामुख महोदय, म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यो प्रेसर डिप्लोमेसीमा नेपालको सरकार पर्नु हुँदैन, नेपालको प्रधानमन्त्री पर्नु हुँदैन। हाम्रा पुर्खाले यो मुलुक, म गर्वका साथ भन्छु, 3500 वर्षको इतिहास भएको यो मुलुक आजसम्म कहिले पनि पराधीन भएको छैन। तर आजको भारत त ब्रिटिसले एकीकरण गरिदिएको सन् 1947 पछि बनेको भारत हो। भारतको इतिहास पढौँ हामी, त्यहाँ एकीकरण हुने बेलासम्म पनि झन्डै 500 साढे 500 राजा रजौटा थिए। तर पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि मल्लहरूले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि लिच्छवीहरूले एकीकरण गरेको यो मुलुक आजसम्म स्वतन्त्र छ। त्यसैले यो स्वतन्त्र देशको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदा देशका एजेन्डाहरू के हुन्, राष्ट्रका एजेन्डाहरू के हुन्, नेपाललाई चाहिएको कुरा के हो, त्यो दबावमा पर्नुपर्छ। बडा दुःखका साथ भन्नुपर्छ सभामुख महोदय कि नेपालको असंलग्न परराष्ट्र नीतिले आफ्नो सन्तुलन गुमाउँदै जान थालेको छ। उहाँले नेपालको वित्तीय गोपनीयता विदेशको हातमा जाने खतरा देखिएको भन्दै यसप्रति सजग हुन सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली कांग्रेसकी सांसद आरजू देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्र हत्या गरिएको गुनासो गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा देउवाले देशमा फेक न्यूज र फेक मिडियाको पराकाष्ठ बढेको र यस प्रकरणमा आफ्नो चरित्र हत्या भएको गुनासो गर्नुभएको हो। उहाँले उक्त प्रकरणमा आफ्नो नाम जोडेर सार्वजनिक गरिएको अडियो फरेन्सिक जाँचका लागि सीआईबी र साइबर क्राइम सेलमा उजुरी दिँदा सुरुमा दर्ता गर्न नमानेको बताउनुभयो। उहाँले यस प्रकरणको सत्य तथ्य छिट्टै आउनुपर्ने बताउनुभयो। उहाँले अहिले मुलुक छाडेर विदेशिन बाध्य हुनुपर्ने अवस्था अन्त्यका लागि पनि पहल गर्नुपर्नेमा जोड दिनुभयो। म फिजिकल फर्ममा यहाँ छु र म यसबाट के पनि भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्यूज र फेक मिडियाको चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ। मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन, तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो। एउटा त्यो पोइन्ट हो। सेकेन्ड पोइन्टमा के भन्न चाहन्छु भने मैले 6 दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि सीबीआई र साइबर क्राइम सेलमा दिएको थिएँ। आज त्यो दर्ता गर्न पनि मानिएको थिएन। यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला, सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर 3 घण्टा लाग्यो त्यो दर्ता गराउन र त्यसको पनि म जवाब गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु। किन यो अलमल किन थियो त्यो दर्ता गर्न र 6 दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन। र अरू जस्तै म त झनै आतुर छु, किन फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ? मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा
क्यारेक्टर असासिनेसन होइन, दिस इज अ रेप अफ माई क्यारेक्टर। र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ। म बिहोरिरहेको छु, तर सबैजनाको यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा। योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले। म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन, यो चाहिँ प्रश्नका साथ आउनुपर्छ। किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न। मान्छेले आफ्नो आफ्नो राय हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, द्याट्स यो पर्सनल बिजनेस। तर कसैको क्यारेक्टर असासिनेसन गर्ने भन्दा अगाडि 1000 चोटि सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु। र जुन यो भुटानी नक्कली भुटानी शरणार्थी एउटा यो काण्ड छ, यो देशको लागि सबभन्दा लज्जास्पद काण्ड मलाई पनि लागेको छ। हुन त हाम्रो देशका चेलीबेटीहरू रोज बेचबिखनमा परेका छन्, त्यसतर्फ पनि सरकारको ध्यानमा आकर्षित गर्न चाहन्छु। र कस्तो परिस्थिति होला त हाम्रो देशको, आफ्नो नागरिकता भएकोहरूले पनि त्यागेर म चाहिँ अर्को देशको नागरिक भनेर जान बाध्यता हुने सिचुएसन तिनीहरूको कस्तो होला, त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ। यो मात्रै खालि यो पार्टी राम्रो कि त्यो पार्टी राम्रो, यो ठुलो कि त्यो ठुलो भनेर यहाँ कोही हामी ठुलो हुने छैनौँ। बैठकमा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भ्रष्टाचारको विषय पक्ष र प्रतिपक्षको विषय नभई नेपाली नागरिकहरूको साझा विषय भएकाले साझा संकल्पसहित अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले शरणार्थी प्रकरणलाई अहिले विषयान्तर गर्न नहुने र सत्य तथ्यमा पुर्याउनका लागि सहयोग पुर्याउनुपर्ने सबैको दायित्व भएको धारणा राख्नुभयो। के न्याय लुटिएको देश हो, के चाहिँ कानुन मरेको देश हो, जिम्मेवारी समाप्त भएको देश हो, दायित्व गुमनाम भएको देश हो र जवाबदेहिता नभएको देश हो र सम्माननीय सभामुख महोदय, यदि यी विषयहरूको प्रत्याभूति दिलाउने देशको रूपमा हामी परिचित हुनु छ भनेदेखि भ्रष्टाचारको यो अभियानमा हामी साझा सङ्कल्पका साथ अगाडि बढ्न जरुरी छ। आरोप प्रत्यारोप होइन, एउटा विषयको छानबिन चलिरहेका बेलामा अर्को विषय उठाइदिएर सम्पूर्ण मान्यजीहरूसँग म विषय अनुरोध गर्न चाहन्छु, त्यस प्रकारले विषयान्तर नगरौँ। अहिले यति बेला भुटानी शरणार्थीहरूको विषय गम्भीरतापूर्वक उठेको छ। सबै मिलेर यो खास गरी 875 जनासित सम्बन्धित रहेको यो विषयमा सत्य तथ्यलाई एउटा निष्कर्षमा पुर्याउनुको निम्ति सरकारलाई, हामी सबैले सम्बन्ध निकायहरूलाई सहयोग पुर्याउनु पर्ने यति बेलाको हामी सबैको साझा कर्तव्य र दायित्व हो। किनभने यो विषयका कारणले भुटानमा रहेका त्यहाँबाट साँच्चीकै शरणार्थी भएकाहरू त यसै पनि लज्जित बनेका छन्। त्यसको साथसाथै अमेरिका जस्तो देश पनि हाम्रो देशले के गरिरहेका छ भन्ने कुराको निकै चाहिँ नकारात्मक चित्रण लिएर अमेरिका जस्तो हाम्रो मित्रराष्ट्र पनि पक्कै पनि चासोको रूपमा हेरेको हामी पाउँछौँ। नजिकका भारत र चीन जस्ता देशहरू जसले अहिलेको विश्वमा आर्थिक हिसाबले पनि अरू कयौँ हिसाबले प्रगति गर्दै अगाडि बढेका छन्, ती दुईटा छिमेकी देशको बिचमा हामी छौँ र हामीले हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकतालाई मध्यनजर गर्दै यस प्रकारका घटनाहरूलाई हामीले ठिक ढङ्गले ल्यान्डिङ गर्नुपर्ने अवस्था रहेको छ। त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीलाई आजीवन कारावास हुने गरी कानून निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले अब यसअघि भएका ठूला भ्रष्टाचारका काण्डहरूलाई पनि अनुसन्धान गर्नुपर्ने उल्लेख गर्नुभयो। लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको 4G टेलिफोन सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, महराको टेप काण्ड, क्यान्टनमेन्ट घोटालामा 8460 जना लडाकुको, नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, CCTV फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा। हुनुहुन्छ कोही
त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ। कृपया तिमी हेरे जस्तो गर्नु म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नभएर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारबाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। उहाँले विभिन्न बहानामा भ्रष्टाचारका मुद्दाहरूलाई कमजोर बनाउन खोजे भ्रष्टाचारलाई न्यूनीकरण गर्न नसकिने बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले एमाले सांसद तोप बहादुर राईमाझी पक्राउ परेको विषयमा सदनलाई जानकारी गराउनु भएको छ। संसदको सोमबारको बैठकमा सभामुख घिमिरेले आइतबार साँझ काठमाडौँ बुढा नीलकण्ठबाट सांसद राईमाझी पक्राउ परेको प्रहरीको पत्र प्राप्त भएको जानकारी गराउनु भएको हो। नक्कली शरणार्थी प्रकरणमा जोडिएका सांसद राईमाझी पक्राउ परेको विषयमा नेपाल प्रहरीले सभामुखलाई जानकारी गराएको थियो। प्रहरीको पत्र लगत्तै सभामुख घिमिरेले सांसद राईमाझी पक्राउका बारेमा सदनलाई जानकारी गराउनु भएको हो। गजेन्द्र बुढाथोकी समेतको जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी केशव प्रसाद दुलाल समेत भएको ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानको क्रममा माननीय टोप बहादुर रायमाझीलाई मिति 2080 1/31 गते राति अन्दाजी 8:25 बजेको समयमा जिल्ला काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4बाट पक्राउ गरी जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएको बेहोरा नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम जिल्ला प्रहरी परिसर टेकुको चलानी नम्बर 12/273 मिति 2080 2/1 को पत्रबाट सूचना प्राप्त भएको हुँदा प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 1 बमोजिम सदनलाई जानकारी गराउँछु। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को 1 बमोजिम सदनलाई जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको परिवर्तनमाथि खतरा देखिन थालेकाले कम्युनिस्टहरू गम्भीर हुनुपर्ने बेला आएको बताउनु भएको छ। 59औं विद्यार्थी दिवसको अवसरमा विभिन्न विद्यार्थी संगठनहरूले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको विद्यार्थी दिवस र अबको बाटो विषयक कार्यक्रममा अध्यक्ष नेपालले संविधान संघीयता नै संकटमा पर्न थालेको भन्दै कम्युनिस्टहरूले गम्भीर भएर आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने बताउनु भएको हो। उहाँले मुलुकको व्यवस्था र अवस्थामा धेरै बदल्न बाँकी रहेकाले कम्युनिस्टहरू जनताको सेवामा समर्पित हुनुपर्ने धारणा राख्नुभयो। उहाँले युवाहरूलाई मुलुकभित्र नै उत्पादनशील काममा लाग्न सके मुलुकको समृद्धि हुने बताउनुभयो। जनताको दृष्टिकोणमा परिवर्तन, जनतामा नयाँ विश्वास सृजना गर्नुपर्ने कुराहरू, जनतालाई एकताबद्ध बनाउनु पर्ने कुराहरू, त्यसो हुनाले जनता बाहेक हाम्रो राजनीतिको अरू कुनै पनि अर्थ छैन। त्यस अर्थमा हाम्रो देशमा 6 सालमा कम्युनिस्ट पार्टी बनाउँदाखेरि 3टा उद्देश्य राखिएको थियो। एउटा देशको राष्ट्रियताको रक्षा गर्नुपर्छ कम्युनिस्टहरूले, देशभक्तिको भावना बुलन्द गर्नुपर्छ कम्युनिस्टहरूले, कम्युनिस्टहरूभन्दा अर्को कोही इमानदार र सच्चा देशभक्त हुन सक्दैन। त्यसो हुनाले देशको माया गर्ने मान्छे मात्रै सच्चा कम्युनिस्ट हुन सक्छ। हामीलाई देशको माया छ, नेपाली भएकोमा गौरव बोध छ, तर हामीलाई पीडा पनि छ। यो देशको अवस्था हामीले किन बदल्न सकिरहेका छौँ? जनताले अपेक्षा गरे अनुरूप, समयले माग गरे अनुरूप यसमा हामीले आत्मचिन्तन गर्नुपर्ने, कहाँ कमजोरी रहेर गए हामीबाट त्यसो खोजी गर्नुपर्ने आवश्यकता छ। गणतन्त्र जब सङ्कटमा पर्न थालेको छ, संविधान नै सङ्कटमा पर्ने अवस्था देखिँदैछ, सङ्घीयता जोखिममा पर्ने अवस्था देखिँदैछ। यस्तो अवस्थामा कम्युनिस्टहरूले फेरि आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता छ। कसैले खसी पालन, कसैले गाई पालन, कसैले दुधको उत्पादन, यी सबै गरेर आफ्नो ठाउँमा उनीहरूले आफ्नो जीवन पनि राम्रो बनाएको, अरूलाई पनि बाटो देखाएको, देशभित्रै रोजगारी सृजना गर्न सकिन्छ, परिवारको पनि जीवन सहज बनाउन सकिन्छ भनेर
उदाहरण प्रस्तुत गरेको जब मैले देखेँ मलाई अत्यन्तै खुसी लाग्यो। अवश्य हामी नेगेटिभिजममा विश्वास गर्दैनौँ, हामी पोजिटिभ दिशामा जान चाहन्छौँ। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अग्रगामी प्रगतिशील शक्तिले समय अनुकूल रूपान्तरित भएर विकल्प दिन सक्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान अवस्थामा मुलुक अग्रगमन र पश्चगमनको बीचमा मडारिरहेको जनाउँदै आगामी केही वर्ष धेरै गम्भीर हुने देखिएको धारणा राख्नुभयो। जनताका चुनिएका प्रतिनिधिले संघीय संविधान सभा मार्फत संविधान जारी गर्नु, संघीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउनु ऐतिहासिक परिघटना हो। जुनसुकै इतिहासमा पनि तपाईँले हेर्नुहोस्, देशको इतिहासलाई हेर्नुहोस्, राष्ट्रियता, जनतन्त्र, जनजीविका अर्थात् नेसनलिजम, डेमोक्रेसी एन्ड पिपुल्स लाइभलीहुड, यी तीनवटा मुद्दा नै राजनीतिका प्रमुख मुद्दा हुन्छन्। त्यसमा कुनलाई कति बेला प्रमुख बनाउने, कसलाई सहायक बनाउने भन्ने कुरा प्रमुख हो। सुरुमा भर्खर राज्य बनेको बेलामा अर्थात् वैदेशिक शक्तिले देशमाथि कब्जा जमाएको बेलामा राष्ट्रियताको प्रश्न प्रमुख हुन्छ, लोकतन्त्र र जनजीविकाको प्रश्न सहायक हुन्छ। जब देश प्रत्यक्ष उपनिवेश छैन, देशभित्रैको शासकले, सामन्ती शासकले, राजा महाराजाहरूले शासन गरेर जनताको अधिकार खोसेका हुन्छन्, त्यति बेला लोकतन्त्रको लडाइँ प्रमुख हुन्छ, राष्ट्रियता र जनजीविकाको चाहिँ सङ्घर्ष सहायक हुन्छ। तर जब देशमा बाह्य उपनिवेश पनि छैन, देशमा राजा महाराजाहरूको एकतन्त्र शासन पनि छैन, एउटा सापेक्ष ढङ्गको लोकतन्त्र प्राप्त छ भने त्यस्तो बेलामा जनजीविकाको प्रश्न, सुशासन र समृद्धिको प्रश्न प्रमुख बनेर आउँछ। त्यस अर्थमा अगुवा राजनीतिक शक्तिहरूले यसलाई ठम्याएर त्यसअनुसार आफ्नो नीति कार्यक्रम तय गर्ने र जनतालाई साथमा लिएर अगाडि बढ्ने ढङ्गले हामी जानुपर्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व सभामुख अग्नि सापकोटाले कम्युनिस्टहरूलाई एकीकृत गरेर मुलुकमा देखिएको चुनौतीको सामना गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुक राष्ट्रिय रूपमा असाधारण अवस्थामा रहेको भन्दै यसलाई सामना गर्नका लागि सबै शक्ति एक हुनुपर्ने धारणा राख्नुभयो। उहाँले आफू सभामुख हुँदा 14 सांसदमाथि कारबाहीको सूचना टाँस नगरेपछि हमलाको प्रयास भएको जिकिर गर्नुभयो। मैले 14 जना यहीँ हुनुहुन्छ आदरणीय माधव कमरेड, उहाँहरूको चाहिँ सूचना टाँस गरिन। सूचना टाँस नगरेपछि लगातार मेरो विरुद्ध लगातार आक्रमण गरेकै गरे। वास्तवमा सदनमा मात्रै होइन, जहाँ भेटे त्यहीँ साङ्घातिक हमला गर्ने दुष्प्रयास गरे। तपाईँहरूले सुन्नुभयो होला, बुटोलमा आक्रमण गर्ने दुष्प्रयास गरे, धुलीखेलमा आक्रमण गर्ने दुष्प्रयास गरे, सिन्धुपाल्चोकमा दुष्प्रयास गरे। सिन्धुपाल्चोकमा निक्लिनै सकेनन्, किनभने म सिन्धुपाल्चोकमा जन्मेको। बडो निष्ठाका साथ, इमानका साथ समर्पित भएर लागौँ र हामी लाग्यौँ भने म अब 1, 2, 3 भनेर धेरै लामो समय लिन्न। 1, 2, 3 भनेर अब के गर्नुपर्छ, अबको बाटो तपाईँहरूले भन्नुभएको छ। हामीले चाहिँ अब खुल्ला बहस छेड्न पर्छ र ढिलो नगरी के गर्नुपर्छ। अहिले तत्कालै पार्टी एकता सम्भव छैन भने हामीले चाहिँ मोर्चा निर्माण गर्नुपर्छ। मोर्चामा अभ्यास गर्दै हामीले आफ्ना कमी कमजोरीहरूको बारेमा विहङ्गम समीक्षा गर्नुपर्छ। त्यो समीक्षा गरेर हामी अगाडि जानुपर्छ र त्यसो गरियो भने म फेरि दोहोऱ्याउँछु, हामीले नै फेरि एउटा कुरा मैले भन्नै पर्छ यो अवसरमा, अहिले हामी राष्ट्रिय रूपमा एउटा असाधारण स्थितिमा छौँ, पेचिलो स्थितिमा छौँ। यति बेला जति बेला हामी गम्भीर परिस्थितिको सामना गर्दैछौँ, इतिहासमा यस्तो परिस्थिति कहिल्यै थिएन। हिजोको शीतयुद्ध हामीबाट 10,000 माइल टाढा थियो, आजको शीतयुद्ध हाम्रै आँगनबाट हुँदैछ। कति भयावह छ भन्ने कुरा तपाईँहरूले बुझिराख्नु भएको होला। मलाई धेरै व्याख्या गर्ने समय छैन। आवश्यक पर्दा म तपाईँहरूसित अन्तर्क्रिया गर्न तयार छु र मलाई के लाग्छ भने दुनियाँका क्रान्तिहरूको अध्ययन गर्दा तपाईँहरूले पनि अध्ययन गर्नुभएको होला, जब राष्ट्रलाई भयानक सङ्कट पर्छ त्यति बेर फेरि धेरै ठुला सम्भावनाहरू छन्। किनभने सङ्कट मात्रै आउँदैन, त्यसले समाधान लिएर आउँछ। म के भन्छु भने सङ्कटभन्दा उपायहरू बढी छन्, केवल त्यसलाई खोज्न सक्नुपर्छ।
केवल एकताबद्ध भएर प्रयत्न गर्नुपर्छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुकको परिवर्तन नचाहनेहरू अहिले उत्साहित भएको भन्दै सबै विद्यार्थी युवा वर्ग सचेत हुनुपर्ने बताउनुभयो। शक्ति केन्द्रको एजेन्डालाई कार्यान्वयन गर्ने प्रयासलाई असफल पार्नुपर्ने उहाँको भनाइ छ। गणतन्त्र लोकतन्त्र ल्याउनको लागि हामीले जो सङ्घर्ष गर्यौं, लोकतन्त्र गणतन्त्र ल्याउने बाटै लोकतन्त्र गणतन्त्रमाथि खतरा छ है। त्यसो भएर लोकतन्त्र विरोधीहरू गणतन्त्र विरोधी असाध्य हौसिया छन्, अहिले भनिरहेका छन् कि तपाईँ चाहिँ यो लोकतन्त्र किन चाहियो, यो गणतन्त्र किन चाहियो भनेर उनीहरू असाध्य उत्साही छन्। अहिले पनि ठाउँ ठाउँमा त्यही देख्नुहुन्छ। लोकतन्त्रलाई गणतन्त्रलाई दुरुपयोग गरेर त्यसबाट फाइदा उठाएर जुन तपाईँ चाहिँ काम गरिरहेका छन् केही मान्छेहरूले, राजनीतिलाई तपाईँ चाहिँ पैसा कमाउने, आफ्नो सम्पत्ति आर्जन गर्ने हतियारको रूपमा जुन सत्ता शक्ति पदलाई दुरुपयोग गरेका छन्, त्यसैलाई उदाहरण दिएर लोकतन्त्रप्रति गणतन्त्रप्रति नै नेपाली जनतामा अत्यन्त वितृष्णा फैलाउने र यहाँ चाहिँ शक्ति केन्द्रहरूका तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन गर्ने अभियानमा जुन अहिले चाहिँ यो चलिरहेछ, यसलाई हामी गम्भीर हौँ र चाहिँ अब तपाईँहरूको आशा, अब हामी तपाईँहरूमाथि आशा गर्छौँ। हामी त एक प्रकारले चाहिँ जीवनमा काम गरे पनि नगरे पनि अब डाँडामाथि यो घाम भइसक्यौँ हामी। अब हाम्रो आशा भरोसा भनेको तपाईँहरूमाथि हो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अहिले पनि सङ्कटमा छ। त्यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेको संसदीय व्यवस्थाका कारण मुलुकमा समस्या देखिएको भन्दै यसलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले कम्युनिस्टहरूलाई अब हार्ने छुट नरहेकाले लुटेराहरूको व्यवस्थालाई हटाउनु पर्ने जिकिर गर्नुभयो। केवल एउटा तपाईँको पार्टीको कारणले होइन, हाम्रो दृष्टिकोण के छ भने यो एउटा संसदीय व्यवस्था दलाल पुँजीवादी वर्ग उनीहरूको कारण, उयो सत्ताको कारणले हो। सत्ता वर्गीय हुन्छ नै, नेताहरूलाई थाहै नभएर कयौँ खालका समस्याहरू हुन्छ। त्यसै भएर तपाईँको मार्क्सवाद जन्मियो, त्यसै भएर समाजवाद जन्मियो, त्यही भएर साम्यवाद जन्मियो। लडाइँ चलिरहेको छ। मान्छेहरूले हामीलाई के भन्छन् भने कम्युनिस्टहरू असफल, नेपालमा कम्युनिस्टहरू असफल, माओवादीहरू असफल। हामीले चुनौती दिएका छौँ। हो, पुँजीवादीहरूले केही समय जितेका छन्। रुसमा हामीले जितेका थियौँ र हामीले हार्यौँ। पूर्वी युरोपमा हामीले जितेका थियौँ र हामीले हार्यौँ। कयौँ विश्वका देशहरूमा कम्युनिस्टहरूले लडे हारे। नेपालमा पनि हामीले अलिकति ओझेल परेको जस्तो भएको छ। तर हामी दावाका साथ भन्छौँ 21औं शताब्दी वैज्ञानिक व्यवस्थाको शताब्दी हो। यो लुटेराहरूको व्यवस्था हुन सक्दैन। यो हाम्रो चुनौती छ। यो आज नेपालमा पनि यहाँ थुप्रै हैरानीहरू छन्। युवा विद्यार्थीहरूभित्र अलिकति निराशा, अलिकति फ्रस्ट्रेसन, वितृष्णा, राजनीतिप्रति नै के हो हुँदै भौतारिएर तपाईँको मेलो नमेसोको घन्टीतिर आम फाल्ने यतातिर त गइराखेको छ नि होइन। मान्छेमा आवेग छ। 15 वर्षसम्म हामीले हेऱ्यौँ। 15 वर्षसम्म नेपालको सत्ताले जनताको जीवनमा खासै रूपान्तरण ल्याउन सकेन। त्यहाँ त्रुटिहरू भए। आर्थिक क्षेत्रमा त्रुटि, शैक्षिक क्षेत्र तपाईँले हेर्नुभयो भने पञ्चायतको बेलामा नेपालमा बोर्डिङहरू 2-4वटा मात्रै थिए। सायद तपाईँहरूले थाहा छैन होला, पढिराख्नु भएको छ। हामीले पढ्दाखेरि त्यति बेला पनि हामी निजीकरणको विरुद्धमा लडेका थियौँ। बौद्धल आयो, बौद्धले स्वतन्त्रता दिनुपर्छ, ठिक छ, तर शिक्षालाई बजारको वस्तु बनाउनु हुँदैन नि। शिक्षा त जनताको हरेक जनताको नैसर्गिक अधिकार हो। नेपालको धरतीमा जति विद्यार्थी, जति नागरिकहरू जन्मिन्छन्, हरेक जन्मिने नागरिकको समान अधिकार हो शिक्षामा। तर यो व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाइदियो, बजारमा पुर्याइदियो। बजारमा पुगेको शिक्षाले नाफाघाटा मात्र हेर्छ, समानता र अधिकार हेर्दैन। उहाँले शैक्षिक रूपान्तरण गरेर मुलुकमा नै युवाहरूलाई परिचालन गर्ने अवस्था सृजना गर्नुपर्ने धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकाले अनामनगर हनुमान स्थानमा रहेको अनधिकृत संरचना भत्काएको छ। हनुमान स्थानमा रहेको क्वानमुकान कराते सङ्घको प्रशिक्षण भवनलाई महानगरले भत्काएको हो। उक्त संरचना अनधिकृत रहेको पाइएपछि भत्काइएको महानगर प्रहरी प्रमुख एसपी राजु पाण्डेले जानकारी दिनुभयो। महानगरको निर्णय चाहिँ अनधिकृत संरचना भन्ने ठहर गरेको, त्यो ठहरको आधारमा हामीलाई निर्णय भएर हामी आइसकेपछि हामीले भत्काउन लाग्यो। उहाँहरूलाई भत्काउनको लागि तपाईँहरूले सूचना दिनु भएन? होइन, उहाँलाई भत्काउनु किन हिजो अस्तिदेखि नै हामीले पहिलेदेखि नै भनेको छ। ओडाले उहाँलाई भत्काउन पटक भनेको। ओडाले उहाँहरूलाई भत्काउनलाई ओडा सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई यो संरचना हटाउनु भन्दा यहाँ त मेन त ओडा महत्त्वपूर्ण हुन्छ नि त होइन। ओडाको कुरा, हरेक कुराहरू ओडा कार्यसँग सरकार राख्छ। ओडा कार्यले भने नमानिसकेपछि नै उहाँहरूले चाहिँ माथि पठाउनु भएको हो नि त। ओडाले त पटक भनेको कुरा त ओडा जीवनी, ओडा सदस्य जीवनी हुनुहुन्छ नि त। त्यस कारण यो विषयमा चाहिँ ओडालाई सोध्नु होला र हामीलाई महानगरको निर्णय अनुसार भत्काउने हो। अनधिकृत संरचनामा ठहर भइसकेपछि हामी महानगरले भत्काउँछौँ। महानगर आफ्नो निर्णयबाट पछि हट्ने सम्भावना छैन, कहिले पनि हट्दैन।
भवन भत्काउन अघि सङ्घका व्यक्तिहरूले बिना जानकारी भत्काउन आएको र सामान निकाल्न पनि नदिएको गुनासो गरेका थिए। पाण्डेले भने पटक पटक जानकारी गराउँदा पनि भवन खाली नगरेपछि महानगरले डोजर लगाएको बताउनुभयो। उहाँले महानगर अनधिकृत संरचना हटाउने अभियानबाट फिर्ता नहुने स्पष्ट पार्नुभयो। नेकपा एमालेका सांसद ठाकुर गैरेले नक्कली भुटानी शरणार्थी प्रकरणमा भएका अनुसन्धानका बारेमा सदनमा जानकारी गराउन माग गर्नु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा गैरेले भ्रष्टाचार विरुद्ध सिङ्गो देश आन्दोलित भइरहेको अवस्थामा सरकारले यस विषयमा सदनमा जानकारी गराउन माग गर्नुभएको हो। उहाँले नक्कली शरणार्थी प्रकरणका विषयमा पटक पटक सदनमा आवाज उठेको र यसअघि सभामुखले दिनुभएको निर्देशन सरकारले पालना नगरेको जिकिर गर्नुभयो। उहाँले एमालेको बैठकले नै जघन्य अपराधमा गर्नेमाथि कारबाही गर्न माग गरेको भन्दै यसको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिनुभयो। भुटानी शरणार्थी बनाएर बिक्री वितरण गर्ने मानव तस्करीको राष्ट्रघाती कामको विरुद्धमा यो सदनमा बुलन्द आवाज उठेको थियो र 27 गतेको बैठकमा स्वयं सभामुख महोदयले सरकारलाई संसदको तर्फबाट जानकारी गराउनको लागि रुलिङ पनि भएको थियो। तर आजको कार्यसूचीमा पनि मैले सरकारले यस विषयमा यो सार्वभौम सदनलाई जानकारी गराउने कार्यसूची मैले देखिनँ। म माननीय सभामुखज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु, यस्तो जघन्य विषयमा, यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ। आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण भएको छ, संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिलासुस्ती आलताल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन, कारबाही छैन। अस्ति 28, 29, 30 बसेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले संस्थागत रूपले यसमा निष्पक्ष छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग समेत गरेको छ। यस सन्दर्भमा म आजको यो बैठकमा सरकारले यस विषयमा सदनलाई जानकारी दिनुपर्छ अनि मात्रै सदनको काम अगाडि बढ्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु, ध्यानाकर्षण गर्न चाहन्छु र यो जघन्य अपराधको निष्पक्ष छानबिन होस्, दोषीलाई कारबाही होस् र अन्य यो बिचमा चाहिँ जनप्रतिनिधिको नाममा, पार्टीको नेताको नाममा वा अरू कुनै पनि व्यक्तिको नाममा गरिने भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई निरुत्साहित गर्न, दण्डनीय गर्न दृढतापूर्वक यो संसद उपस्थित हुनुपर्छ र सरकारले तदनुरूपको काम गर्नुपर्छ भन्ने कुरा म यो सदनको ध्यानाकर्षण गर्न चाहन्छु र सभामुखज्यूलाई त्यस अनुरूपको रुलिङ गर्नको निम्ति माग गर्दछु। धन्यवाद। बैठकमा रासोपाका सांसद मनिष झाले 3 दलका नेताहरू निरन्तर भेट्नुमा आशंका पैदा भएको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा शङ्कास्पद व्यक्तिहरूलाई घेरामा राखेर अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रो देशमा पनि एउटा अहिले ठुलो अपराध, देशद्रोही र भ्रष्टाचारको मुद्दा चर्चामा छ। यसमा इन्स्टलमेन्टमा संदिग्धहरूको, यसमा शङ्कास्पदहरूको इन्स्टलमेन्टमा नाम आउँछ र उनीहरूलाई आफ्नो मोबाइल फर्म्याट गर्ने, लुक्ने, समाचारहरू सुल्झाउने र आफूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौकाहरू पाइरहेका छन्। केहीहरू त फरार पनि हुँदैछन् रे भनेर सुनिन्छन्। यस्तो किन हुन्छ? 3 दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौँ। देशमा केही आपत परेको बेलामा बाढी, पहिरो, भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारमतार भेटिरहेको समाचार त सुन्दैन थियौँ हामी। अहिले किन सुनिन्छ? अहिले किन उहाँहरूको त्यसमा त्यति आकर्षण देखिएको छ? त्यसैले यो सम्भावित व्यक्तिहरू, संदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाऊँ र यसमा सम्बन्धित समाचारहरू, यो आशंकाको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस्। यसलाई एउटा प्याकेजमै बाहिर लिएर आएर सबैलाई, शङ्कास्पद व्यक्तिहरूलाई घेरामा राखेर यसको उपचार गरियोस्। अन्यथा हामी के अरू देशमा भएको जस्तै लामो आन्दोलनहरूको लागि तयारी गर्दैछौँ? त्यसको लागि राज्य तयार छ भने त्यो आन्दोलन गर्नको लागि हामी पनि तयार छौँ। यदि हाम्रो आवाज सुनिँदैन भने, यसलाई समाधान गरिँदैन भने, तसर्थ यसलाई गम्भीरतापूर्वक हेरियोस्। उहाँले उक्त प्रकरणमा निष्पक्ष अनुसन्धान नभए आन्दोलन गर्ने चेतावनी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट युवा विद्यार्थी संगठनले भ्रष्टाचार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेका छन्।
नक्कली शरणार्थी प्रकरण लगायत सबै प्रकारका भ्रष्टाचारमा संलग्नलाई कडा कारबाही गर्नुपर्ने भन्दै एमाले निकट अन्य राष्ट्रव्यू तथा युवा संघले काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गरेका हुन्। उनीहरूले दोषी नछुटुन्, निर्दोष नफसुन्, कुनै पनि दबावमा भ्रष्टाचारीलाई उन्मुक्ति नदेऊ लगायतका नाराबाजी गरेका थिए। त्यस्तै प्रदर्शनमा सहभागीहरूले माओवादी क्यान्टनमेन्टमा पनि भ्रष्टाचार भएको भन्दै अनुसन्धान गर्न माग गरेका थिए। प्रदर्शनकारीले बढ्दो महँगी नियन्त्रण गर, भ्रष्टाचार अन्त्य गर, सबै खालको भ्रष्टाचारको छानबिन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। भ्रष्टाचार नियन्त्रणका लागि निरन्तर खबरदारी गर्ने उनीहरूले जनाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिले कृषकलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यसहित उदयपुरको चौदण्डीगढी नगरपालिकामा एक दिने कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। समृद्धि परियोजनाले चौदण्डीगढी नगरपालिकामा कृषि क्षेत्रमा कसरी काम गर्न सकिन्छ भन्ने उद्देश्यसहित नगरपालिकाको रणनीतिक कृषि योजना तर्जुमा सम्बन्धी गोष्ठी आयोजना गरेको हो। चौदण्डीगढी नगरपालिकाको आयोजनामा आयोजित कार्यक्रममा कृषि क्षेत्रमा उद्देश्य प्राप्तिका लागि अपनाउनु पर्ने रणनीति तथा कार्यनीति विश्लेषण, सबल पक्ष, दुर्लभ पक्ष, अवसर तथा चुनौतीहरूको विश्लेषण, सबलीकरण, उपक्षेत्रका वस्तुस्थिति विश्लेषण लगायतका विषयमा छलफल भएको थियो। कार्यक्रममा 4वटा समूह बनाएर उक्त समूह मार्फत छलफल गरिएको थियो। कार्यक्रममा बोल्दै चौदण्डीगढी नगरपालिकाका प्रमुख कालुमान लामाले चौदण्डीगढी नगरपालिका कृषिमा आत्मनिर्भर हुने लक्ष्यका साथ अघि बढेको बताउनुभयो। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि नेपाल सरकार र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबीच सन् 2015 को डिसेम्बरमा सम्झौता भएर कार्यान्वयनमा आएको संस्था हो।